मेसीले हान्थे नि गोल, त्यसै गरी सुदन गुरुङले गोल हान्न सुरु गरेका छन्। अब गोल पक्कै पनि पोस्ट भित्रै छिर्छ, गोल पोस्ट भित्रै छ, यताउति कतै लाग्नेवाला छैन। सुदन गुरुङको पहिलो गोल विष्णु पौडेल परे। अब पहिला त परिया थिए, त्यो पेनाल्टीमा परेछन्। पेनाल्टीमा मेसीले जसरी मिस्टेक गरेका थिए त्यसै गरी सुदन गुरुङले नि भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई समातेर जुन तपाईको गोल थियो त्यो गोल मिस्टेक भएको थियो। अब चाहिँ प्रपर सफा गोल हान्दैछन्। 1 नम्बरमा विष्णु पौडेल परे। अब मिस्टेक हुँदैन हैन। अब 1400 गोल हान्दैछन्। मेसीले भन्दा पनि बढी गोल हान्दैछन्। 1400 गोल हान्दैछन् हाम्रा सुदन गुरुङ गृह मन्त्रीजी। हैन अबको लिस्टमा को छन् ठ्याक्कै अबको लिस्टमा हेर्दै जानुस् न, यी देश लुट्ने भ्रष्टाचारी अपहरणकारी व्हाइट बडी गिरीबन्धु काण्ड जलरी काण्डदेखि एभ्रिथिङ, नेपालीको पासपोर्ट काण्डदेखि एभ्रिथिङ सबैजना पर्नेछन्। 100% पर्छन्। हेर्नुस् त आजको यतिखेर रुवाबासी भइरहेको छ। यता विष्णु पौडेल रुवाबासी हो, अरूलाई रुवाउँदा कति मजा आएको थियो। अब आफ्नो त्यही भएर अर्कालाई रुवाउनु हुँदैन। यहाँ घुमी फेरि नि अर्को जन्म भन्छन्, अर्को जन्म कुर्न पर्दैन, यही जन्ममा नि पाप भोगेर जानुपर्छ। त्यसैले गर्दा अर्को जुनी भन्ने कुरा नै छैन। मरेपछि के हुन्छ हुन्छ, कहिले देखेर आथर बात मरिसकेपछि के हुन्छ भनेर। त्यसैले गर्दा यो पाप यही जुनीमा नै पुष्टभू गरेर जानुपर्छ, पखालेर जानुपर्छ। रवि ठुलो कि बालेन ठुलो? रवि आफ्नो ठाउँमा सभापति छन्, ठुलो भए। बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, ठुलो हुनु भए। देशको लागि प्रधानमन्त्री बालेन्द्र शाह ठुलो, राष्ट्रपाको लागि रवि लामिछाने सभापति हुनुहुन्छ, उहाँ ठुलो। हामी ठुलो र सानो भने जान्दैछ। हाइटमा हेर्नुहुन्छ भने रवि लामिछानेको हाइट अलि बढी छ, अलि ठुलो हुनुहुन्छ, त्यही मात्रै हो। सबैजना उहाँहरू एक्युअल हुनुहुन्छ, राष्ट्रपा एक्युअल छ। बाहिर जसरी देखिएको जुन दृश्यमा एउटा जनतालाई आँखामा छारो मात्रै हालिएको के मन मात्रै बुझाइदिएको, भित्र पनि त्यस्तो छँदै छैन भन्दैछन् यहाँ। त्यो कसले भने? एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, अरू कसले भने? विनोदजी दुईवटा बाघ एउटा घरमा बस्नै सक्दैन। सक्दैन भने कसरी बस्यो त? देख्नु भएन महाधिवेशन होटेलमा गएर एउटै के अरे एउटै उसमा होटलमा गएर बस्नु भएको छ, एकै ठाउँमा बसेर खानु भएको छ, एकै ठाउँमा महाधिवेशनमा भाषण गर्नु भएको छ, एकै ठाउँमा घन्टी हल्लाउनु भएको छ। यो सबै के भने नेताहरूलाई जेलस भयो, डाहा भयो। यिनीहरूलाई छुटाउनु पाएदेखि हामी हाबी हुन पाइन्छ कि? 2 तिहाईको सरकारमा हाम्रो 2-4 सिट लगेर हामी प्रधानमन्त्री बनिहाल्छौँ कि ठ्याक्कै लगेर भन्ने कुरा उहाँहरूलाई जेलस भएको मात्रै हो। यो कुरा कदापि कुरा हुँदैन। 5 वर्षलाई बालेन सरकार, बालेन प्रधानमन्त्री ढुक्क हुनुहोस्, हाम्रो देश अवश्य बन्नेछ। तर राष्ट्रपाले आफ्नो महाधिवेशनमा जुन अन्य पाहुनाहरूलाई बोलाएर ठुलो अपमान गरेछ नि, त्यो राष्ट्रपाले गरे होइन। एउटा खगेन्द्र सुनवारजी हुनुहुन्छ सांसद, उहाँले चाहिँ त्यो चाहिँ गल्ती महसुस गर्नुपर्छ, एक्सक्युज माग्नुपर्छ। अतिथि देव भव हाम्रो मान्यता यो, हाम्रो संस्कार यो। अतिथि देव बोलाएर पछाडिबाट छुरा हान्नु त्यो गलत हो मेरो लागि पनि। उहाँले एक्सक्युज मागेर सरी माग्नुपर्छ। मान्छे बोलाइसकेपछि उहाँहरूलाई जस्तो रिस उठे पनि हामी कसैको घरमा पाहुना लाग्न, हामीलाई बिहा वर्तमानमा जस्तो काटाकाट भयो नि, साँझमा बसेपछि निम्तो आउँछ, निम्तो मान्न जाँदा हजुर नमस्कार खाउँ है, हामी त्यति त बोल्छौँ नि। त्यो संस्कार हुनुपर्छ, राष्ट्रपामा त्यो संस्कार हुनुपर्छ। त्यो सिक्न जरुरी छ खगेन्द्रजीले। यो तपाईँले चाहिँ गलत गर्नु भएको छ, गलतलाई स्वीकारेर अगाडि